यदि कसैले मलाई तपाईको शत्रु को हो भनेर सोध्नुभयो भने म एकछिन सम्झिन्छु। म कि त परिवारलाई सम्झिरहेको हुन्छु, कि मेरो साथीभाइहरूमा म खोजिरहेको हुन्छु, कि मैले मेरो अफिसमा सम्झिन्छु मेरो शत्रु को हो। तर मेरो सबैभन्दा ठुलो शत्रुलाई बाहिर खोज्नै पर्दैन, मेरो मन नै मेरो सबैभन्दा ठुलो शत्रु हो। तब त भगवान श्री कृष्णले भन्नुभएको छ, तिम्रो मन नै तिम्रो शत्रु पनि हो, तिम्रो मन नै तिम्रो मित्र पनि हो। नमस्ते, म रोशनी, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। एउटा बच्चालाई हामीले देखेको छौँ, एउटा बच्चा कहिले पनि एउटा ठाउँमा स्थिरसँग बस्दैन। ऊ कहिले यता कहिले यता कहिले उता गइरहेको हुन्छ, उसको एनर्जी पनि यति धेरै हुन्छ। यदि हाम्रो घरमा सानो बच्चा छ भने हामी थकित हुन्छौँ त्यो बच्चालाई एउटा ठाउँमा राख्नको लागि। तर यदि त्यो बच्चालाई हामीले गाली गरौँ हैन, डर देखायौँ भने हामी त्यो बच्चालाई एउटा स्थिर ठाउँमा राख्न सक्छौँ? पक्कै पनि राख्न सक्दैनौँ। तर त्यही बच्चालाई हामीले अलिकति माया गरौँ, अलिकति उसलाई ध्यान दियौँ भने हामी त्यो बच्चालाई एउटा स्थिर ठाउँमा राख्न सक्छौँ। मन पनि हाम्रो बच्चा जस्तै हो, हाम्रो मन एउटा बच्चा जस्तै हो। जब यो मनलाई हामीले बेवास्ता गर्छौँ, जब यो मनलाई हामीले ध्यानै दिँदैनौँ हैन, यो मनको कुरै टेर्दैनौँ भने हामी यो मनलाई हामी एउटा बच्चा जस्तै व्यवस्थित एउटा स्थिर ठाउँमा राख्न सक्दैनौँ। यो मनलाई पनि ध्यान चाहिन्छ, यो मनलाई पनि हामीले एटेन्सन दिनुपर्छ कि के भइरहेको छ हो। यो मनलाई आज हामी एक ठाउँमा जब हामी कुनै पढिरहेको हुन्छौँ बुक अथवा कुनै काम गरिरहेको हुन्छौँ, यो मन पनि कहिले पास्टमा भागिरहेको हुन्छ, कहिले फ्युचरमा भागिरहेको हुन्छ, कहिले कुनै मान्छेलाई सम्झिरहेको हुन्छ, कहिले कुनै घटनालाई सम्झिरहेको हुन्छ। अनि हामी यति धेरै स्ट्रगल गरिरहेको हुन्छौँ हाम्रो पढाइमा, हाम्रो कुनै काममा। 15 मिनटमा सिद्धिनु पर्ने काम 1 घन्टा 2 घन्टामा पनि सिद्धिँदैन। अनि हामी कहिले आफ्नै मन डिस्ट्र्याक्सनमा गइरहेको हुन्छ हो। यो मनलाई कसरी शान्त पार्ने? हामीले यो मनलाई जब शान्त पार्न सिक्छौँ नि, हामीले बाहिरको परिस्थितिहरूलाई केही पनि गर्नु पर्दैन। हाम्रो जीवनमा बाहिरको परिस्थितिले हामीलाई कहिले पनि असर पार्दैन यदि हामीले आफ्नो मनलाई बुझ्न सक्यौँ भने। त्यसैले पहिलो कुरा त हामीले कसरी यो मनलाई साथी बनाउने, मित्र कसरी बनाउने। यदि शत्रु बनायौँ भने त यति धेरै मेन्टल डिजिजहरू हामीले ल्याइरहेको हुन्छौँ। तर यही मनलाई मित्र बनायौँ भने हामीलाई अगाडि बढाइरहेको हुन्छ। त्यसैले के गर्ने पहिला भन्दा पहिलो कुरा हामीले निश्चय गर्ने। हामीले यो निश्चय गर्नुपर्छ कि आफ्नो लाइफमा होइन, म मेरो मेन्टल हेल्थको लागि काम गर्छु, मेरो मनलाई बुझ्न चाहन्छु। यत्रो महात्माहरूले भन्नुभएको छ, यत्रो ज्ञानी मान्छेहरूले भन्नुभएको छ कि यो मन हाम्रो यो भित्रको जुन परिस्थितिहरूलाई नै कन्ट्रोल गर्नुपर्छ, यो मनलाई नै बुझ्नुपर्छ भने म पनि बुझ्न खोज्छु। मेरो लाइफमा पनि मैले मनलाई बुझ्छु, मेरो मेन्टल हेल्थको लागि म काम गर्न चाहन्छु। के रहेछ यो ध्यान भन्ने कुरा, कसरी मेन्टल हेल्थमा काम गर्ने हो, यो निश्चय गर्नु जरुरी छ। तर आज हामीसँग टाइम छैन, हामीलाई सक्सेस चाहिन्छ, हामीलाई सम्बन्ध राम्रो चाहिन्छ, हामीलाई हरेक कुराहरू चाहिन्छ। तर जुन चिजले त्यो सबै कुरा राम्रो बनाउँछ नि, त्यो चिजको लागि नै हामीसँग टाइम छैन। यो मनले नै, यो हाम्रो बुद्धिको स्तरले नै हाम्रो बाहिरी इन्भाइरोमेन्टमा राम्रो बनाउने हो, हाम्रो लाइफमा सक्सेस पनि आउने हो। यदि हामी आफूलाई पनि बुझेको छैनौँ, यदि हाम्रो सोचलाई नै हामीले बुझेको छैनौँ भने कसरी रिलेसनसिप राम्रो हुन्छ? त्यसैले पहिला त निश्चय गर्नु पर्यो कि म मेरो लाइफमा मेन्टल हेल्थलाई बुझ्न चाहन्छु है, मेरो मनलाई बुझ्न चाहन्छु। त्यसको लागि के गर्नुपर्छ भन्दा त्यसको लागि मैले आफूलाई टाइम दिनुपर्छ। आज मेरो लाइफमा के समस्या आइरहेको छ, हामी त्यसलाई अभोइड गर्नको लागि यति धेरै इन्टरटेनमेन्टको सहारा लिन्छौँ, तर त्यो कहीँ भागेर जाँदैन हो। एकछिन इन्टरटेनमेन्टको कुराहरू लिँदाखेरि हामी बिर्सिन्छौँ हैन, एकछिन हामीलाई फ्रेस हुन्छ, खुसी हुन्छ। तर सधैँ हामी इन्टरटेनमेन्ट लिइरहँदैनौँ नि, सधैँ हामी ग्रुपमा हुँदैनौँ नि, हामी कुनै न कुनै बेला एक्लै हुन्छौँ नि, त्यतिखेर त्यो प्रब्लम फेरि आउँछ, झन् ठुलो भएर आइरहेको हुन्छ। फेरि भाग्छौँ, झन् ठुलो हुन्छ। त्यसैले हामीले अलिकति शान्त वातावरणमा हामीले चाहिँ आफूलाई किन यो प्रब्लम आइरहेको छ, कतै मेरो सोचको कारणले त होइन, कतै मेरो इमेजिनेसन त होइन हैन। यो यदि साँच्चै नै यो प्रब्लम हो भने मैले यो प्रब्लमलाई सोल्युसनमा कसरी लाने, त्यसको लागि हामीले आफूसँग टाइम दिनुपर्छ। र आफूसँग टाइम दिन्छु भनेर जुन दिन निश्चय गर्छौँ नि, त्यो दिन हाम्रो जीवनमा नि मनले जो आफ्नो खेल खेल्न पाउँदैन, मन हाम्रो साथी भइसकेको हुन्छ। अर्को छ निरन्तर प्रयास।
आज हामी निश्चय त गर्छौँ, आज गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ, अनि त्यसपछि हामी छोडिदिन्छौँ। हे अब भयो, अब 2-3 दिन गरिहाले, बुझिहाले, अब भयो। त्यस्तो कहिले पनि हुँदैन। निरन्तर प्रयास गर्नुपर्छ। जस्तै हामीले योगा गर्छौँ नि हैन, मजाले हामीले अनुलोम विलोम गर्छौँ, कपालभाती गर्छौँ, हामी ब्रिदिङ एक्सरसाइज गर्छौँ भने त्यो एक दिनको लागि मात्रै असर हुन्छ। भोलिपल्ट हामीले फेरि गर्नुपर्ने हुन्छ। हो त्यस्तै हामीले मेन्टल हेल्थको लागि जब मनलाई हामीले बुझ्छौँ भनेर निश्चय गरिसकेको हुन्छौँ नि, तब निरन्तर बुझ्नुपर्छ, निरन्तर प्रयास गर्नुपर्छ। त्यसैले त हामीले मिनिमम पनि 10 मिनेट आफूलाई मर्निङमा दिने, 10 मिनेट हामीले राति आफूलाई दिने मी टाइम भन्छ। यति 10 मिनेट पनि हामीले 24 घण्टामा आफूलाई दिनौँ भने हामी आफ्नो लागि के गरिरहेको छौँ त? हामी आफूले आफूलाई माया गर्छौँ त? पक्कै पनि गर्दैनौँ। आज हामी भन्छौँ नि हैन, आफूलाई माया गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। खै त, जब हामी आफूलाई 20 मिनेट पनि निकाल्न सक्दैनौँ आफ्नो लागि भने, अनि हामी रिजल्ट बाहिर संसारमा यति राम्रो खोजिरहेको हुन्छौँ, त्यो पोसिबल छैन। त्यसैले निश्चय गर्ने, अर्को निरन्तर प्रयास गर्ने, तेस्रो सतर्क हुने, अलिकति सतर्क हुने। रोबोट जस्तो जीवन बाँचिरहेको छौँ आज हामी। जो आउँछ, आज यो खाम न भन्यो, हे खाइदिउँ न त, आज यहाँ जाउँ न त, गइदिउँ न त। त्यस्तो होइन। यो खाम न त भन्यो भने यो खाएर मेरो शरीरलाई राम्रो हुन्छ? हो, यो सतर्क आउनु पर्यो, यो सतर्क ल्याउनु पर्यो हामीले। यो सतर्क ल्याउनुको लागि हामीले आफूलाई टाइम दिनै पर्छ। यदि मनलाई मित्र बनाउने हो भने नि हामीले हरेक एक्टिभिटीमा यो चिज राम्रो हो कि होइन, रिलै हेरिरहेको छौँ भने पनि अलिकति सतर्क हुने कि अहिले त मलाई पढ्नु छ है भनेपछि मैले मेरो मोबाइल अर्को कोठामा राखिदिने, मोबाइलको पासवर्डै चेन्ज गरिदिने, अथवा यो 1 घण्टासम्ममा म मोबाइल कसैलाई दिन्छु र मलाई नदिनु भन्छु, म यो 1 घण्टा चाहिँ मेरो काम गर्नु छ। जब जीवनमा यो सतर्कता हामीले ल्यायौँ नि, तब हाम्रो जीवनमा नि हामी मनलाई पनि हामी आफ्नो साथी बनाउन सक्छौँ र हाम्रो आफ्नो जीवनमा एउटा प्रोडक्टिभ काम गर्न सक्छौँ। हामीले अमेरिकन स्विमर माइकल फेल्प्सलाई चिनेको छौँ। उहाँ 28 मेडल प्राप्त गर्नुभएको, जसमा 23 गोल्ड मेडल थियो। उहाँ यति धेरै सक्सेसफुल प्लेयर हुनुहुन्छ। उहाँको प्र्याक्टिस सुन्यौँ भने हामी छक्क पर्छौँ। क्रिसमसमा सबैजना सेलिब्रेट गर्दा पनि उहाँ ट्रेनिङ लिँदै हुनुहुन्थ्यो, उहाँ स्विमिङ गर्दै हुनुहुन्थ्यो। उहाँले कुनै दिन पनि ब्रेक लिनु भएन। यति धेरै उहाँको फोकस थियो। कसरी भन्दा उहाँ सतर्क हुनुहुन्थ्यो, उहाँलाई केही चिज अचिभ गर्नु थियो, उहाँलाई बेस्ट प्लेयर हुनु थियो। सो सतर्कता हाम्रो जीवनमा एकदमै जरुरी छ। अर्को छ हार्डवर्क। हार्डवर्क हाम्रो जीवनमा गर्नै पर्छ। आज जति पनि हामी सक्सेसफुल पर्सनहरूलाई देखिरहेको छौँ नि, सबैजना हार्डवर्क गर्नु भएको छ। र यो हामीले मनलाई जित्ने हो भने नि हामीले रेगुलर आफ्नो जीवनमा हार्डवर्क गर्नु जरुरी छ। यदि खाली बसिरहेको मेहनतै गरिनौँ भने, खाली दिमाग शैतानको बास भन्ने कुरा हामीले सुनेको छौँ नि। हो, शैतानको बास हुन्छ भनेपछि त्यो मनले हामीलाई उक्साइरहेको हुन्छ, त्यो मन शैतानको रूप लिन्छ यदि हामी खाली बस्यौँ भने। तर त्यो मनलाई के मनपर्छ भन्दा हामी इङ्गेज भएको मनपर्छ। जब हामी कुनै काममा इङ्गेज हुन्छौँ नि, मनको शक्ति नै हुँदैन। अब मनले के सोच्ने, किनकि हामी त इङ्गेज छौँ। मन त्यतिखेर एक्टिभ हुन्छ जतिखेर हामीसँग केही पनि कुराहरू हुँदैन, हामीसँग गर्ने केही काम हुँदैन नि, अनि तब मनले खेल खेल्न थाल्छ। यो मनको स्वभावलाई जति हामी बुझ्न सक्छौँ नि, त्यति हामी यसलाई मित्र बनाउन सक्छौँ। त्यसैले मनको स्वभावमा हार्डवर्क एकदमै जरुरी छ। यदि हामी बिहानदेखि बेलुकासम्म हाम्रो एउटा एकदमै राम्रो टाइम टेबल छ, हामी केही न केही गरिरहेको हुन्छौँ भने मनको खेल कहिले पनि हुँदैन। मनलाई हामी मित्र बनाउन सक्छौँ अनि मनले हामीलाई साथ दिन्छ। त्यसैले लाइफमा हार्डवर्क एकदमै जरुरी छ। यदि स्टुडेन्ट नै छौँ भने पनि अब दिनभरि त पढिँदैन नि, तर यदि पढाइ सिद्धियो भने नि रिलमै नगइहाल्ने, साथीभाइहरूसँगै जमघट नगरिहाल्ने। त्यसको साटो हामीले आफ्नो हबीमा काम गर्ने। जस्तो हबी के छ, हरेक मान्छेको हबी हुन्छ नि, कस्तो राम्रो मेडिटेसन जस्तै हुन्छ हबीमा काम गर्यो भने पनि। त्यसैले यदि स्टुडेन्ट लाइफमा छौँ भने अथवा हाउसवाइफ छौँ भने हाम्रो लाइफमा अलिकति टाइम हुन्छ क्या हामीसँग, त्यो टाइमलाई हामीले चाहिँ अलिकति आफ्नो हबीमा काम गर्यौँ, अलिकति क्रिएटिभ कुराहरू गर्यौँ भने हाम्रो मनले त्यो खेल खेल्न पाउँदैन। त्यसैले यो 4वटा कुरा गरेर नि हाम्रो लाइफमा हामीले मनलाई मित्र बनाउन सक्छौँ। जुन दिन मन हाम्रो साथी हुन्छ नि,
त्यो दिन फेरि नि हाम्रो जीवनमा नि यति धेरै प्रोडक्टिभिटी पनि बढ्छ, यति धेरै पिसफुल लाइफ हामीले बाँच्न सक्छौँ। त्यसैले त भगवानले बारम्बार भन्नुहुन्छ नि, यो मनलाई तिमी मित्र बनायो भने तिम्रो जीवनमा स्वर्ग यही छ, तर यही तिम्रो मनलाई शत्रु बनायो भने फेरि हरेक कुरा भएर पनि तिम्रो नर्क यही छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच। यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। धन्यवाद।